क्षेत्र वेटल्यान्ड है. अब सिमसार क्षेत्र भनेको के हो त होइन, यो चाहिँ सिमसार क्षेत्र भन्नाले चाहिँ हामी के भन्छौँ त मैले सानो टाइम गरेको छु. सिमसार भनेको के हो त भन्दा सधैँ चाहिँ पानीले भिजिरहने ओसिलो दलदलिलो भूमि, सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भनेको दलदल भनेर बुझ्नुहुन्छ नि, यो खुट्टा गाडी खालको हल्का हल्का दलदलयुक्त भूमिलाई चाहिँ हामी सिमसार भनेर भन्ने गर्छौँ. त्यो सिमसारले चाहिँ तपाईँले जैविक विविधताको संरक्षण गर्नको लागि, पारिस्थितिक पद्धतिको संरक्षण गर्नको लागि सिमसार क्षेत्रको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भन्छ. र यो तपाईँको चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ होइन, यसको जगेर्ना गर्नुपर्छ भनेर एकचोटि चाहिँ इरानको राजधानी तेहरान नजिकै चाहिँ रामसार भन्ने ठाउँमा चाहिँ के भयो त एउटा रामसार महासन्धि भयो. र त्यसपछि के गर्न थाल्यो त भन्दाखेरि विश्वका विभिन्न सिमसार क्षेत्रलाई चाहिँ रामसार सूचीमा सूचीकृत गर्ने कार्यक्रम सुरु भएको छ. जसरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने काम हुन्छ विभिन्न धार्मिक सांस्कृतिक सम्पदाहरूलाई, त्यसै गरी जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण मानेका सिमसार क्षेत्रलाई चाहिँ रामसार सूचीमा सूचीकृत गर्दै आएको छ. सबै पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमि भनेको के हो त सिमसार हो. सिमसार क्षेत्रको संरक्षणका लागि है इरानको राजधानी, इरानको राजधानी कहाँ आउँछ है, इरान, इरानको राजधानी तेहरान है, जस्तो इरानको चाहिँ बगदाद हो, इरानको चाहिँ तेहरान हो. सिमसार क्षेत्रको संरक्षणका लागि इरानको राजधानी तेहरान नजिकै नजिकैको रामसार भन्ने ठाउँमा सन् 1971 फेब्रुअरी 2 चाहिँ रामसार महासन्धि भएको थियो. महत्त्वपूर्ण छ हेर्नु सर, सिमसार क्षेत्रको संरक्षण जस्तै तपाईँले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नको लागि प्रत्येक वर्ष कोप सम्मेलन हुन्छ, कन्फरेन्स अफ पार्टिज भन्छ कोप सम्मेलन. अब सिमसार क्षेत्रको संरक्षण गर्नको लागि एउटा के भन्छ एउटा महासन्धि गरियो. कहिले भन्दाखेरि सिमसार क्षेत्रको संरक्षणका लागि इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा रामसार महासन्धि, रामसार कन्भेन्सन. किन भन्छ रामसार भनेको ठाउँको नाम हो क्या, यो सन्धि भएको ठाउँको नाम. जस्तै यदि तपाईँले चाहिँ नेपालको पोखरामा हुन्थ्यो भने पोखरा महासन्धि भन्थ्यो होला होइन. अब रामसार भनेको ठाउँको नाम हो, यसमा कुनै पनि झुक्किनु पर्ने कुरा छैन, रामसार भन्ने ठाउँको नाम हो. रामसार भन्ने ठाउँमा 1971 फेब्रुअरी 2 चाहिँ रामसार महासन्धि भएको थियो. सिमसार क्षेत्रको संरक्षणको लागि प्रवर्धनको लागि हामीले कसरी अगाडि बढ्ने भनेर चाहिँ 1971 फेब्रुअरी 2 रामसार महासन्धि भएको थियो चाहिँ. अब रामसार महासन्धि भनेको के रहेछ त भन्दाखेरि सिमसार क्षेत्रको संरक्षणका लागि गरिएको एउटा सन्धि रहेछ. यो सन्धि कहिले भएको रहेछ त भन्दा 1971 फेब्रुअरी 2 कहाँ भएको रहेछ त भन्दाखेरि इरानको राजधानी तेहरान नजिकको रामसार भन्ने ठाउँमा है. त्यसैले चाहिँ हामीले के गर्छौँ त प्रत्येक वर्ष फेब्रुअरी 2 के गर्छौँ त विश्व सिमसार दिवस मनाउँछौँ नि होइन. रामसार महासन्धि भएको दिनको सम्झनामा प्रत्येक वर्ष हामीले के गर्छौँ त विश्व सिमसार दिवस मनाउँछौँ. ल हेर्नुहोस् यसको तिनवटा कुरा ख्याल गरौँ न. रामसार महासन्धि भने के हो, सिमसार क्षेत्रको संरक्षण गर्नको लागि गरिएको एउटा सन्धि हो. यो रामसार महासन्धि कहिले भएको थियो 1971 फेब्रुअरी 2. त्यसैले चाहिँ हामीले चाहिँ विश्व सिमसार दिवस कहिले मनाउँछौँ त प्रत्येक वर्ष फेब्रुअरी 2 मनाउँछौँ. कहाँ भएको थियो त इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा भएको थियो. 1971 फेब्रुअरी 2 इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्नको लागि एउटा सन्धि गरिएको रहेछ, जसलाई चाहिँ हामीले रामसार महासन्धि भनेर भनेको. 1987 डिसेम्बर 17 नेपालले रामसार महासन्धिलाई के गरेको त अनुमोदन गरेको. 1987 डिसेम्बर 17 नेपालले रामसार महासन्धिलाई अनुमोदन गर्यो, नेपाल पनि पक्ष राष्ट्र भयो.
भनेपछि के हो त भन्दाखेरि जुन 1971 फेब्रुअरी 2 मा भएको सुन सन्धि थियो सिंहासनको संरक्षण गर्नको लागि त्यो सन्धिलाई नेपालले मैले पनि मान्छु मैले पनि यसलाई एक्सेप्ट गर्छु म पनि सिंहराज सिंहासनको संरक्षणका लागि लागि पर्छु भनेर 1987 डिसेम्बर 17 मा के गर्यो त नेपालले रामसार महासन्धिलाई अनुमोदन गर्यो सहमति जनाए नेपाल पनि पक्ष राष्ट्र भयो है रामसार महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो त भन्दाखेरि 1987 डिसेम्बर 17 मा नेपालले रामसार महासन्धिलाई अनुमोदन गर्यो नेपाल पनि यो सन्धि मान्न तयार भयो है र त्यसपछि तपाईले चाहिँ सिंहासन दिवस है सिंहासन दिवस चाहिँ कहिले मनाउँछ त हामी प्रत्येक वर्ष फेब्रुअरी 2 मा र यो दिवस चाहिँ कहिले मनाउँछ भने हाम्रो संविधानको सम्बन्धमा देख्छ विश्व सिंहासन दिवस कहिले मनाइन्छ फेब्रुअरी 2 मा किन मनाइन्छ भन्दा 1971 फेब्रुअरी 2 मा सन्धि भएको थियो र 1997 देखि के गर्न थाल्यो हाम्रो मनाउन थाल्यो र यसको नारा पनि जस्तो यो 2022 को फेब्रुअरी 2 गइसकेका छ हैन चाहिँ वेटल्यान्ड एक्सन फर पीपल एन्ड नेचर भनेर चाहिँ यसपालिको नारा राखेको छ भन्दा पहिला चाहिँ वेटल्यान्ड एन्ड वाटर थियो त्यो भन्दा पहिला वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी भन्ने थियो त्यो नारा पनि लेख्छ है विश्व सिंहासन दिवस प्रत्येक वर्ष फेब्रुअरी 2 मा किन 2 मा फेब्रुअरी 2 मा भन्दा मैले भनि नै हाले 1971 फेब्रुअरी 2 मा सन्धि भएको थियो त्यसैले फेब्रुअरी 2 मा मनाउँछ र नेपालले चाहिँ 1987 डिसेम्बर 17 मा के गर्यो त यो सन्धिलाई अनुमोदन गर्यो नेपाल पनि पक्ष राष्ट्र भयो र 1971 फेब्रुअरी 2 मा चाहिँ सन्धि भएको थियो सिंहासन भनेको के हो त सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिको चाहिँ सिंहासन हो है अब यो रामसार महासन्धिमा नेपालका कतिवटा सिंहासन क्षेत्र सूचीकृत भएका छन् त ती सिंहासन क्षेत्र के हुन्छ महत्त्वपूर्ण छ है अब रामसार महासन्धिमा सूचीकृत भएका नेपालका सिंहासन क्षेत्रहरू है जस्तो तपाईँले विश्व सम्पदा सूचीमा सूचीकृत भएका 10 हामीले चाहिँ सम्पदाहरू हेरेका थियौँ अब त्यसै गरी चाहिँ यो रामसार सूचीमा चाहिँ नेपालका कतिवटा सिंहासन क्षेत्र सूचीकृत भएका छन् ती सिंहासन क्षेत्रहरू के हुन् कहिले सूचीकृत भए कुन जिल्लामा पर्छ त्यसलाई पनि हामी हेर्छौँ लेख्नुभयो दि म मेटाइदिन्छु है यो सिंहासन क्षेत्र सिंहासन भनेको वेटल्यान्ड सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिको सिंहासन हो र सिंहासन क्षेत्रको संरक्षण गर्नको लागि चाहिँ एउटा सन्धि भएको छ रामसार महासन्धि त्यो रामसार भनेको इरानको राजधानी तेह्रमा जिकेको ठाउँ हो 1971 फेब्रुअरी 2 मा सन्धि भएको रहेछ नेपालले चाहिँ 1987 डिसेम्बर 17 मा यो सन्धिलाई अनुमोदन गरेको रहेछ र यही सन्धि भएको दिनमा चाहिँ हामीले प्रत्येक वर्ष फेब्रुअरी 2 मा चाहिँ 1997 के गर्दैछौँ त विश्व सिंहासन दिवस मनाउँदै आएका छौँ त्यसलाई पनि ख्याल गर्नुहोला अब रामसार सूचीमा सूचीकृत भएका नेपालका सिंहासन होइन रामसार सूचीमा सूचीकृत भएका नेपालका चाहिँ सिंहासन क्षेत्रहरू 10 छ है रामसार महासन्धिमा रामसार सूचीमा चाहिँ सूचीकृत भएका नेपालका चाहिँ सिंहासन क्षेत्रहरू है त्यो सिंहासन क्षेत्रहरू हो त्यो अलिकति लाइटले गर्दाखेरि देखाएको है क्षेत्र भनेर आफै लेख्नु होला रामसार सूचीमा सूचीकृत भएका नेपालका सिंहासन क्षेत्रहरू 10 छन् है ती कुन कुन हुन्छ त्यसलाई हामीले यसरी देख्न सक्छौँ मलाई विपलिन सरकारलाई को घोजबी ससेरागो माका भनेर सोध्नुभयो को घोजबी ससेरागो माका जस्तो यहाँनिर मैले है सिंहासन क्षेत्र तपाईँले चाहिँ जिल्ला र सूचीकृत दिने थिए को घोजबी ससेराको माका है नेपालका 10 सिंहासन क्षेत्र चाहिँ के रहेछन् त रामसार सूचीमा सूचीकृत भएका रहेछन् मैले कर्मैसँग चाहिँ सुरुदेखि लास्टसम्म लेखिदिन्छु को घोजबी ससेराको माका है अब त्यो कुन जिल्लामा पर्छ तपाईँ विभिन्न तालहरू सोधिरहेको हुन्छ होइन त्यो कुन जिल्लामा पर्छ भनेर रामसार सूचीमा सूचीकृत भएका तालहरू पनि महत्त्वपूर्ण छन् है तपाईँले चाहिँ रामसार सूचीमा सूचीकृत भएको हो कि होइन भनेर भन्दा पनि कहिले काहीँ कुन जिल्लामा पर्छ भनेर सोध्छ क्या तपाईँ चाहिँ जति पनि तालहरू छन् जति पनि मठ मन्दिरहरू छन् होइन त्यो सबै तपाईँ चाहिँ अब धेरै छन् नेपालमा तालहरू त 5000 भन्दा धेरै छन् अब त्यो सबै पढेर सम्भव छैन
अब यस्तो कुरा कसरी पढ्ने हो त भन्दाखेरि तपाईँले चाहिँ आर्थिक हिसाबले, पर्यटकीय हिसाबले र धार्मिक हिसाबले चाहिँ कतिको महत्त्वपूर्ण छ त्यो तालहरू, त्यो सम्पदाहरू त्यसरी हेर्नुपर्छ है। ताल त अब हाम्रो गाउँ वरिपरि थुप्रै चार पाँचवटा तालहरू छन् होइन, कहिले नसुनेको तालहरू छ। अब त्यो तालहरू नसुनेको तालहरू लेख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ ओहो नयाँ कुरा आयो भन्ने जस्तो लाग्छ, तर त्यो तालहरूलाई खासै कसैले पनि चिन्दैन कि। त्यो तालहरू सोध्नुको जस्तो तपाईँले गोसाई कुण्ड सोधेको हुन्छ, पटक पटक सोधेको छ, झिलमिला ताल सोधेको छ होइन, तपाईँ चाहिँ विभिन्न तालहरू विश्वचारी ताल सोधेको छ भनेको, त्यो तालको पछाडि केही न केही रिजन हुन्छ। त्यो कि त धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण हुनुपर्छ, कि त पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण हुनुपर्छ, कि त आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण हुनुपर्छ है। ल अब नेपालका चाहिँ दसवटा शिक्षा क्षेत्र के रहेछन् त भन्दा, रामसार सूचीमा सूचीकृत भएका रहेछन्। त्यो दसवटा शिक्षा क्षेत्र म सर्टकटमा लेखिदिएको छु, को घोजबी ससेराको माका भनेर। अब त्यो के हो त को घोजबी ससेराको माका भनेको, त्यो चाहिँ हामी हेर्छौँ सर। कोबाट के हो त एकजनामा, कोबाट चाहिँ कोशी टप, कोशी टप पनि के रहेछ त रामसार सूचीमा सूचीकृत भएको रहेछ। कुन जिल्लामा पर्छ यो, सुनसरी जिल्लामा पर्छ। कहिले सूचीकृत भएको थियो त, 1987 डिसेम्बर 17 भयो। नेपालले रामसार महासन्धिलाई अनुमोदन गरेकै दिनमा, अघि लेख्नु भएको छ नि 1987 डिसेम्बर 17 नेपालले रामसार महासन्धिलाई अनुमोदन गरे हो, त्यो अनुमोदन गरेकै दिनमा चाहिँ कोशी टाउको के भएको छ त, सबैभन्दा पहिला चाहिँ रामसार सूचीमा सूचीकृत भएको रहेछ है। रामसार सूचीमा सूचीकृत भएको सम्पदा अर्थात् सिमसार क्षेत्र कोशी टप्पू, सबभन्दा पहिला कोबाट कोशी टप्पू 1987 डिसेम्बर 17 नेपालले रामसार महासन्धिले अनुमोदन गरेको थिए। घो, घो भनेको के हो त, घोडा घोडी ताल, कुन जिल्लामा पर्छ, पहिला जिल्ला। कहिले सूचीकृत भएको थियो त, 2003 अगस्त 13 घोडा घोडी ताल। यसले सोधेको छ एउटा क्वेसन, घोडाघोडी तालको अर्को नाम के हो भनेर सोध्या, के हो घोडाघोडी तालको अर्को नाम। जस्तो कोशी टप्पूलाई चाहिँ नेपालको श्रीलङ्का भन्छौँ, मतलब अस्ति पनि भनेको थिएँ होइन, कोशी टप्पू। घोडाघोडी तालको अर्को नाम के हो भनेर सोध्या, के हो घोडाघोडी तालको अर्को नाम। एकचोटि यो नेपाल आर्मीको चाहिँ जवानमा सोध्याएको क्वेसन हो, घोडाघोडी तालको अर्को नाम के हो भनेर सोध्या, कसैलाई थाहा छ घोडाघोडी तालको अर्को नाम के हो त, कपिल ताल भन्छ होला है, ब्राकेटमा यसो कपिल ताल पनि लेख्नु होला थाहा छैन भने। यसको अर्को नाम के हो त, जगदीशपुर ताल, जगदीशपुर ताल कहाँ पर्छ, कपिल वस्तुमा पर्छ है। यो पनि के हो त, 2003 अगस्त 13 स्वीकृत भएको छ, मिति सेम छ दुईटाको, जबाट जगदीशपुर ताल कपिल वस्तुमा 2003 अगस्त 13 के हो त सूचीकृत भएको, 2003 अगस्त 13 कपिल ताल। गोबाट कोशी टप्पू, घोबाट घोडाघोडी, जबाट जगदीशपुर, बीबाट के हो त, 20,000 ताल। कहाँ पर्छ यो, चितवनमा पर्छ है, 20,000 ताल, नन्द भाउजू ताल, 16,000 ताल, कसरा ताल, चितवन रेल पनि केन्द्र सेम डेटमा सूचीकृत भएको छ, 2003 अगस्त 13 तिनवटाको मिति सेम रहेछ है। कोबाट कोशी टप्पू, घोबाट घोडाघोडी ताल, जबाट जगदीशपुर ताल, बीबाट 20,000 ताल है। को घो जबी होइन, अब ससेराको माकाको बाँकी, अब सबाट के हो त, सगरमाथा राष्ट्रिय निकुञ्ज भित्रको गोक्यो ताल क्षेत्रलाई, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज पुरै होइन कि, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्ने यो गोक्यो ताल है, कहिले कहिले तपाईँले चाहिँ गोक्यो ताल पनि दिन सक्छ है, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्ने गोक्यो ताल क्षेत्र वरिपरिलाई पनि रामसार सूचीमा सूचीकृत गरिएको छ। यो कुन जिल्लामा पर्छ त, सोलोखुम्बु जिल्लामा पर्छ।
गोबाट कोशी टप्पु गोबाट घोडाघोडी ताल जबाट जगदीशपुर ताल बीबाट विशेषगरी ताल तबाट सगरमाथा राष्ट्रिय भित्रको गोक्यो ताल क्षेत्र सेबाट सेफोक्सुन्डो ताल है अब सस्ते रागो माका माथिको मेटाउँछु ल म माथिको लेखिसक्नु होला दुई तिनवटा राणा ताल भ्रमण गरेपछि त्यो राणा ताललाई चाहिँ राजा महेन्द्रले स्वर्गकी परी भनेर चाहिँ उपमा दिएका थिए स्वर्गकी परी भनेर राणा ताललाई चाहिँ उपमा दिएका थिए राणा ताल भनेको नेपालको सबभन्दा ठूलो ताल पनि हो है दोस्रो ठूलोमा चाहिँ खेवा ताल हो सबभन्दा ठूलो ताल भनेको राणा ताल हो है 11 वर्ग किलोमिटर एरियामा फैलिएको छ राणा ताल नेपालको सबभन्दा ठूलो ताल हो र यसलाई महेन्द्र ताल पनि भन्ने गरिन्छ त्यसैले म त एउटा प्रश्न सोध्छु राणा तालको नाम महेन्द्र ताल भनेर कहिले घोषणा गरियो अर्थात् राणा तालको नाम महेन्द्र ताल नामाकरण कहिले गरियो ल भन्नुहोस् त राणा ताललाई चाहिँ महेन्द्र ताल भन्छौँ हामीले राणा ताललाई चाहिँ महेन्द्र ताल भनेर चाहिँ कहिले घोषणा गरियो त राणा ताललाई चाहिँ महेन्द्र ताल भन्दछौँ नेपालको सबभन्दा ठुलो ताल रहेछ राजा महेन्द्र चाहिँ यसलाई चाहिँ स्वर्गको उपमा स्वर्गको चाहिँ परी भनेर चाहिँ उपनाम दिएका थिए अब राणा ताललाई चाहिँ महेन्द्र ताल भनेर कहिले घोषणा गरियो त 2020 सालमा हो गुड 2020 साल चैत्र 13 गते है ल हाम्रो धनबहादुर गुरुजीले भन्नुभएको छ 2020 साल चैत्र 13 गतेदेखि ल गुड त कमेन्टमा लेख्नु भएको छ त्यही हेर्नु होला है नभए कसैलाई थाहा छैन त्यसमा सार्नु होला 2020 साल चैत्र 13 गते राणा तालको नाम चाहिँ महेन्द्र ताल भनेर नामाकरण गरे हो 2020 चैत्र 13 गते है र राणा ताल भनेको के हो त भन्दाखेरि विश्वको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल हो 3200 मिटर हाइटमा छ यो तर यति हाइटमा चाहिँ विश्वको अन्य कुनै पनि तालमा माछा पाइँदैन विश्वकै सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल पनि के हो त है विश्वको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल पनि के हो त राणा ताल त्यसै गरी अब गो गोबाट गोसाई हुन्छ कहाँ पर्छ यो रसुवा जिल्लामा पर्छ है गोसाईकुण्डमा जनै पूर्णिमाको दिनमा ठुलो मेला लाग्ने गर्छ अब यहाँ भगवान् शिवको बारेमा विभिन्न किम्बदन्तीहरू छ र त्यसलाई फोन गर्छ अब यो पनि के छ सन् 2007 सेप्टेम्बर 23 लाग्छ है चाडको दिन है यो
Ilangko mai pokeri na matrai 90 hektar ma phailie gosa 90 hektar hai ilangko mai pokeri yo matrai toh 90 hektar toh ma phailie gosa samudra sano toh samudra chulo hai gosa ano kusi tapu jai 17500 hektar ma phailie gosa hai ramsar suci ma suci kil bhai ka simsar khetra ma te samudra chulo jai kusi tapu 17500 hektar area samudra sano jai mai pokeri 90 hektar area hai 17500 kusi tapu mai pokeri jai 90 hektar matrai Apa yang dibuat oleh? Dapat kakak bisa jadi tambah jengki otak.
कञ्चनपुर सम्म अर्थात तपाईहरु चाहिँ काकड भित्ता विराटनगर नेपालगञ्ज धनगढी महेन्द्रनगरमा पाइने हावापानी के हो नेपालको तराई चाहिँ उष्ण हुने एकदमै गर्मी हुने ठाउँ उष्ण है तपाई चाहिँ के हुन्छ झापालदेखि कञ्चनपुर सम्म गयो उता हेर्नुस् है उष्ण मनसुन उष्ण हुने एकदमै गर्मी नेपालको तल्लो क्षेत्र तराईको पेदीमा पाइने हावापानी हो यो 59 मिटरदेखि 1200 मिटरसम्म उचाइ पाइन्छ अब यसमा धेरै पानी पनि पर्छ जहाँ धेरै पानी हुन्छ धेरै पानी पर्छ धेरै गर्मी पनि हुन्छ क्षेत्रमा र गर्मीमा चाहिँ 38 देखि 22 डिग्री सेन्टिग्रेड एभरेजमा हो कहिले योभन्दा बढी पनि पुग्न सक्छ जाडोमा तपाईँले 15 देखि 5 डिग्री सेन्टिग्रेड यो पनि एभरेजमा हो टेम्परेचर पनि एभरेजमा हो यो पनि बढी हुन्छ तपाईँको हुन्छ तर आउटडोरमा कुरा गरेको छ हामीले र झापादेखि कञ्चनपुर भनेको काकडभित्रदेखि महेन्द्रनगरसम्म पाइने हावापानी हो यो उष्ण मनसुन हावापानी नेपालमा तराई क्षेत्रमा पाइने हावा उष्ण मनसुन उष्ण मनसुन हावापानी पछि अर्को हाम्रो न्यारो समशीतोष्ण है वार्म टेम्परेचर क्लाइमेट भन्छ न्यारो समशीतोष्ण दोस्रो वार्म टेम्परेचर क्लाइमेट धनकुटा काठमाडौँ पोखरा सुर्खेत दिपायल लगायतका क्षेत्रमा पाइने हुन्छ है सोधेको छ काठमाडौँ उपत्यकामा पाइने हावापानी कस्तो प्रकारको हावापानी हो भनेर सोधेको छ पटक पटक है त्यसलाई ख्याल गर्नु अब त न्यानो समशीतोष्ण हावापानी 1201 मिटरदेखि 2100 मिटरसम्म उचाइमा 125 सेन्टिमिटरसम्म पानी पर्दो रहेछ गर्मीमा चाहिँ 24 देखि 35 डिग्री सेन्टिग्रेड र जाडोमा चाहिँ 10 देखि 12 कहिले काहीँ 0 पनि पुग्छ एभरेजको कुरा हो यो चाहिँ पाइने हावा चाहिँ धनकुटा काठमाडौँ पोखरा सुर्खेत दिपायल है यस्तो क्षेत्रमा पाइने हावापानी रहेछ न्यानो समशीतोष्ण भनेर न्यानो समशीतोष्ण चाहिँ अर्को छ ठन्डा समशीतोष्ण कुल टेम्परेट यो 21 मिटरदेखि 3100 मिटरसम्म यसलाई 100 सेन्टिमिटर पानी पर्छ भन्छ यो ठाउँमा चाहिँ तपाईँ चाहिँ गर्मीमा अब त्यस्तो धेरै गर्मी पनि हुँदैन जाडो चाहिँ अब अत्याधिक 0 डिग्री सेन्टिग्रेड पुग्छ 15 डिग्री 20 डिग्री सेन्टिग्रेडसम्म यहाँ के हुन्छ त भन्दाखेरि गर्मीमा चाहिँ 15 डिग्री सेन्टिग्रेडदेखि 20 डिग्री सेन्टिग्रेडसम्म जाडोमा चाहिँ अब 0 डिग्री सेन्टिग्रेडसम्म पुग्छ अब यसमा भनेको यो हावापानी पाइने भनेको तपाईँले यो म्याग्दी है म्याग्दीको चाहिँ माथिल्लो भाग हुँदै जोमसम डोमसमदेखि चाहिँ तपाईँ चाहिँ डोल्पाको चाहिँ बुनैसम्म पाइने हावापानी के हो त यो ठन्डा समशीतोष्ण होइन कुरा लेख्नु है यहाँनिर ल म चाहिँ फेरि भन्दैछु ठन्डा समशीतोष्ण कोल्ड टेम्परेट 2101 थियो 2101 हो यो चाहिँ 1200 हो 1201 भयो भने त 3300 मिटरसम्म 100 सेन्टिमिटरसम्म पानी पर्छ यहाँ गर्मीमा चाहिँ 15 देखि 20 डिग्री सेन्टिग्रेड जाडो चाहिँ 0 नै पुग्छ यहाँ पाइने हावापानी भनेको कुन ठाउँमा आउँछ त म्याग्दीको माथिल्लो भाग म्याग्दीको चाहिँ माथिल्लो भाग र मुस्ताङको जोमसोङदेखि चाहिँ डोल्पाको दुरैसम्म है दुरै भनेको थाहा छ नि डोल्पाको दुरैसम्म पाइने हावापानी भनेको कस्तो हावापानी हो त ठन्डा समशीतोष्ण है म्याग्दीको माथिल्लो भाग जोमसोङदेखि चाहिँ डोल्पाको दुरैसम्म पाइने हावापानी कस्तो छ ठन्डा समशीतोष्ण
पाइने क्षेत्र चाहिँ अलिकति नबुझिन सक्छ है मैले चाहिँ लास्टमा सम्पूर्ण हिमालको वरिपरि लेखेको हो लेकालीमा चाहिँ गोसाई कुण्ड मुक्तिनाथ र हुम्लाको चाहिँ माथिल्लो खर्कहरु माथिल्लो भागहरुमा ठण्डा समशीतोष्ण भनेको म्याग्रीको माथिल्लो भाग जोमसोमदेखि चाहिँ दुनै सम्म डोल्पाको दुनै सम्म न्यानो समशीतोष्ण धनकुटा काठमाडौँ पोखरा सुर्खेत दिपायल लगायतको क्षेत्रहरुमा र उष्ण मनसुन भनेको झापादेखि कञ्चनको झापा नेपालगञ्ज विराटनगर धनगढीतिर सबै पाइने हावापानी के हो त त्यही हावापानी तराईमा पाइने हावापानी सबै एकदम गर्मी उष्ण
अब ऋतु पछि माटो है नेपालमा माटो कति प्रकारको पाइन्छ माटो पनि हेरौ नेपालमा चाहिँ हावापानी पनि पाँचै प्रकारको पाइन्छ माटो पनि पाँचै प्रकारको पाइन्छ वन जंगल पनि पाँचै प्रकारको पाइन्छ यो चाहिँ ऋतु चाहिँ छ प्रकारको पाइन्छ मेटाउँछ नि मैले ऋतु सजिलो छ खासै गाह्रो छैन माटोको कुरा गर्नु भने के हुन्छ मलाई 1 सेन्टिमिटर है 1 सेन्टिमिटर माटोको तह बन्नको लागि तह बन्नको लागि त चाहिँ करिब 400 वर्ष लाग्छ भन्छ 1 सेन्टिमिटर माटोको तह बन्नको लागि चाहिँ करिब 400 वर्ष लाग्छ भन्छ माटोको चाहिँ प्राकृतिक अवस्था बारे अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भन्ने गर्छ माटोको चाहिँ प्राकृतिक अवस्था बारे अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भन्ने गर्छ 1 सेन्टिमिटर माटोको तह बनाउनको लागि करिब कति वर्ष लाग्छ 400 वर्ष माटोको चाहिँ संरक्षणको लागि चाहिँ संस्थागत प्रयास कहिलेदेखि भएको त भन्दाखेरि विगत 2002 सालदेखि अर्थात् विगत 2002 सालमा के हो त नेपालमा चाहिँ वृक्षारोपण कार्यक्रम चाहिँ सुरु भएको थियो नेपालमा माटो संरक्षणका लागि संस्थागत प्रयास चाहिँ 2002 सालदेखि मात्रै हुन थालेको अर्थात् 2002 सालदेखि नेपालमा चाहिँ वृक्षारोपण कार्यक्रमको सुरुवात भएको हो विश्वमा सबैभन्दा धेरै वृक्षारोपण गर्ने देश भनेको मतलब चीन हामी सबैलाई थाहा छ तर पेडोलोजी भनेको चाहिँ माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने विज्ञानलाई पेडोलोजी भनेर भन्ने गर्छौँ तर 1 सेन्टिमिटर माटोको तह भनेको 1 सेन्टिमिटर माटोको तह भनेको चाहिँ करिब 400 वर्ष लाग्छ भन्छ त्यसै गरी नेपालमा चाहिँ भूमि सुधार कार्यक्रम कति सालमा आएको थियो राजा महेन्द्रको पालामा विगत 2021 सालमा है यो तपाईँले खेतीयोग्य जमिन र घर पलट अर्थात् मान्छे आवास बस्ने जमिन छुट्याएको थियो
Pago matu, ratu kusro matu, bolote pathrilo matu, talaiya matu, ra himali matu. Pago matu bhaneko Nepalko uttaraञ्चल paine matu ho, hai nadi nala bagaer laeko jharpat kuhiera bhaneko matu, pago matu ho. Tyo dhan khetiko lagi pani upayukta manincha, hai. Rato kusro matu. Ma tapai chai aba yo Nepalko chai yo Surya Mahabharat parvattira paine matu, yespachi aba hamile chai bishesh kodo आलु होइन यस्ता चाहिँ कोसे बालीहरु भटमासहरु चाहिँ फलाउन सक्छौ भन्छ अब बलौटे पथरिलो माटोमा चाहिँ तपाईले चाहिँ यस्ता खासै धेरै उपजाउ हुँदैन किन माटो बलौटे हुन्छ यसले पानी जम्दैन बलौटे माटोमा त्यसैले खेतीपाती गर्न सक्दैन तर यसमा के छ नेपालको चाहिँ घना जंगल छ है ताका चाहिँ झाडीहरु त्यसैमा छ तलैया माटो भनेको ताल सुकेर बनेको माटो सोधेको छैन तलैया माटो काठमाडौँ उपत्यकामा पाइने माटो कस्तो प्रकारको माटो भन्छ ल्याछ कि तलैया माटोको रङ कस्तो हुन्छ कृषि उत्पादनको लागि सबैभन्दा उपयुक्त मानिने माटो कुन हो त ए तलैया माटो हिमाली माटो भनेको हिमाली क्षेत्रमा पाइने माटो हो यहाँ खासै उपजाउ हुँदैन किनभने वर्षैभरि हिउँ पर्छ त्यो ठाउँमा अलिअलि तपाईले फापरहरु उवाहरु जौहरु चाहिँ यसमा लगाउन सकिन्छ है अब यसमा एउटा सोधेको छ अब यो पाङ्गो माटो भनेको तपाईले चाहिँ के हो त धान खेतीको लागि सबैभन्दा उपयुक्त माटो नेपालको तराई क्षेत्रमा पाइने माटो भनेको चाहिँ के हो त पाङ्गो माटो धान खेतीको लागि निकै राम्रो मानिन्छ रातो कुसुम माटो भनेको तपाईको चाहिँ अब यसमा चाहिँ आउँछ माटो नाइट्रोजन सधैँ खनिज तत्वको चाहिँ कमी हुन्छ त्यसले खासै उपजाउ हुँदैन तर चिया आलु कोदोको लागि चाहिँ उपयुक्त मानिन्छ भन्दा हुन्छ नि त्यसलाई के हुन्छ भन्दाखेरि चिया आलु कोदो आदि चाहिँ अन्नबालीको चाहिँ लागि चाहिँ राम्रो मानिन्छ भन्छ
रातो फुसर माटो बलौटे पथरिलो माटो चाहिँ पानी जमाउन गाह्रो हुन्छ पानी जम्दैन बलौटे माटो त्यसैले चाहिँ यहाँ खासै खेतीपाती हुँदैन तर यहाँ चाहिँ ठुलो खालको भाडा साल सुसम खाली सकिने रुखहरु हो है यसमा के छ त साल है साल सुसम भए जस्ता चाहिँ के हुन्छ त रुखहरु चाहिँ राम्रोसँग चाहिँ हुर्किन्छ यो सूत्रमा भन्छ साल सुसम खालका रुखहरु नेपालमा साल सुसम झाडी भित्र पर्छ तल यहाँ माटो भनेको चाहिँ तपाई चाहिँ ताल सुकेर बनेको माटो है ताल सुकेर बनेको माटो हो यो त्यसै तपाईँ चाहिँ कृषि उत्पादनको लागि कृषि उत्पादनको लागि सबैभन्दा राम्रो सबैभन्दा उपयुक्त है कस्तो रङको हुन्छ त कालो रङको हुन्छ माटो कालो रङको हुन्छ तले माटो र काठमाडौँमा काठमाडौँमा पाइने माटो भनेको सोध्नु तल सुन्नु लाग्छ नि मैले काठमाडौँ गएर तालदियो मनुष्यले गर्दा तोबारबाट काटेर चाहिँ मान्छे बसाइदियो भनेर भन्न सुन्नु लाग्छ नि काठमाडौँमा पाइने माटो के हो त तलैया माटो एउटा गीतैको काठमाडौँको माटो छ बलौटे मेरो लागि हिरो छ के बलौटे भनेको त्यो काठमाडौँको माटो बलौटे छैन गीतै रङ छ त्यो है के छ त तलैया माटो छ काठमाडौँ ताल सुकेर बनेको माटो कृषि तर्फबाट राम्रो मानिस यो माटो उपयुक्त मानिन्छ है ल अब हिमाली माटो भनेको नेपालको हिमाली क्षेत्र पाइने माटो तपाईँको अलिअलि तपाईँलाई यो सब फापर होइन फापर कुवा जौँ जस्ता के हुन्छ नि त खाद्यान्न बाली जस्तै उब्जाउ हुन्छ यसमा खासै धेरै उत्पादन हुँदैन है हिमालमा खासै खेतीले जमिनै छैन भनेर हामी पढ्छौँ कुवा भनेर सुन्नु पर्नु हामी कुवा ल पाएको माटो रातो चुस्रो माटो बलौटे पथरिलो माटो तलैया माटो र हिमाली माटो गरेर नेपालमा पाँच प्रकारको माटो पाइँदो रहेछ तलैया माटोको रङ कस्तो हुन्छ काठमाडौँ उपत्यकामा पाइने माटो कुन हो कृषि उत्पादन गरेर सबभन्दा राम्रो मानिने माटो कुन हो सोधेको छ एउटा प्रश्नहरू यसलाई ख्याल गरौँ होला है ल आजलाई यसरी गरौँ अब बाँकी चाहिँ नेक्स्ट क्लासमा गरौँ है आफूले पनि घरमा पढ्दै गर्नुहोस् है थ्याङ्क यू सबैलाई